आज खाने हो चिकन बिरयानी। तिमीलाई त कस्तो राम्रो देखेको हौ, म त राम्रै त छु नि। अनि यस्तो मिठा चाहिँ छ होइन, यहाँ हेर्नु त फेरि ज्यान फेरि मेरो जत्रो जत्रो भइसकेको छ, त्यही भएर मिठो मिठो मात्रै खान्छ। खुवाइ हेर्नु नि फेरि गाइज, खुवाइ फेरि कुखुरा काम्रा खाएको जस्तो क्या पुरा खान्छ खाने हो क्या। मिठो भए पनि नमिठो भए पनि मिठो गरेर खानुपर्छ है खाँदाखेरि, त्यही भएकोले म खानु भयो क्या। यस्तो धेरै गर्मी पनि, अनि हामीले सामानहरू सबै ल्याइसक्यौँ, अनि जति पनि सामान छ यहाँनिर छ। हेलो गाइज, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो यो ब्लगमा। अनि आज चाहिँ म बनाएर खाने छु क्या, मिठो गरेर होइन बिरयानी। अनि तपाईँहरूलाई म बिरयानी कसरी बनाउँछ भनेर देखाइ पनि दिन्छु होइन। हाम्रो सलिना कलेजबाट आएको छ, एक्जाम ठिकठिकै गरेँ भनेर आएको छ, मैले अघि बिहान पुऱ्याइदिइरहेको थिएँ बाइकमा। उसको एक्जाम सेन्टर भनेको त कहाँ तिम्रो? मेरो एक्जाम सेन्टर कहाँ पो? सुरुङ्गा। सुरुङ्गा हो, सुरुङ्गाको कन्काई मल्टिपल क्याम्पस, धेरै टाढा। कन्काई मल्टिपल होइन, बहुमुखी क्याम्पस हो उसको चाहिँ। अनि त्यहाँनिर मैले पुऱ्याइदिएर आएको, अनि अघि आउँदाखेरि चाहिँ गाडीमा आएको होइन, अनि भोलि बिहान फेरि पुऱ्याइदिनु पर्ने उसको। भोलि छुट्टी है पर्सि उसको, त्यो के भन्छ एक्जाम भइन्जेलसम्म त म बिहान उठ्नुपर्छ म पनि बिचरा। हाम्रो सलिनाले भात खाँदैछ है कलेजबाट आएर, अनि निकै भोकाएर आएको अरे होइन, भात चाहिँ निकै डरै दिने भनेर। तर यहाँनिर मैले सब्जी नमिठो बनाइदिएकोले गर्दाखेरि चाउचाउ खाँदैछ यहाँनिर। फेरि मैले विदेशबाट ल्याइदिएको क्या चाउचाउ पनि, यस्तो नराम्रो छ। अनि सब्जी मैले यस्तो दामी है फ्राई गरेको थिएँ यहाँनिर होइन, अब यो त एकछिन मै खान्छु क्या, तिमी नखाउ क्या। अनि दाल हेरौँ त गाइज, यहाँनिर दाल फेरि यस्तो दामी छ है, धनियाँ सनिया लगाएर मैले यस्तो मिठो बनाएको छ है। अनि अब मलाई चाहिँ यहाँनिर अब फेरि पनि मुखमा पानी आइसक्यो, उसको चाहिँ मुखको पानी पनि सुक्यो अरे क्या फेरि मेरो सब्जी देखेर। अनि त्यही भएर यहाँनिर कालो चाउचाउ खाँदैछ यहाँनिर। तिमीलाई त कस्तो राम्रो देखेको हौ, मलाई चाहिँ हेर न फेरि बुढो न बुढो, झुसे न झुसे देखेर। अहिले अर्को एकछिन फेरि कपाल काटेर आउनु पऱ्यो चोकमा गएर, राम्रो देखिरहेको नि त। एकछिनमा त भ्याउँदिनँ होला, अब बिरयानी बनाउनु पर्ने, भोलितिर काट्नु पऱ्यो अब होइन। उसले चाहिँ अब यत्रो मेहनतले मैले सात समुद्र पारीबाट लिएको चाउचाउ यहाँनिर सुँगुर चारोमा हाल्नु खोज्दैछ क्या, अरे मिठो लागेन अरे उसलाई। अब त्यो सब्जी पनि मिठो लागेन अरे, अनि अब यो दाल पनि मिठो लागेन अरे, भात पनि यसरी किचिक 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 पारेर खान्छ, अनि कुरकुरे मिसाएर पनि खाइँडे गरेर पनि भएन अरे होइन। अनि यस्तो मिठा चाहिँ छ होइन, यहाँ हेर्नु त फेरि ज्यान फेरि मेरो जत्रो जत्रो भइसकेको छ, त्यही भएन मिठो मिठो मात्रै खान्छ। त्यो नमिठो त उसले त हेर्दै हेर्दैन क्या। अब एकछिनमा यहाँ घाँस पकाइदिनु पर्छ यो घाँस, अनि मिठो हुन्छ सुँगुर चारो स्टाइलमा। खुवाइ हेर्नु नि फेरि गाइज, खुवाइ फेरि कुखुरा काम्रा खाएको जस्तो क्या पुरा, कहिले यसरी खानुपर्छ होइन। अब खाने पनि एउटा हुन्छ नि त, तरिका हुन्छ नि त होइन। अब त्यस्तरी किचिक किचिक खायो भने त्यो हेर्नेलाई पनि मजा आउँदैन होइन। यस्तरी खाने हो क्या, यसरी चट्टस मात्ने, यस्तो निकाल्ने होइन, यस्तरी घुमाउने, यस्तरी घुमाउने होइन, यसरी घुमाउने, यसरी अलिक धेरै निकाल्ने होइन, यसरी खाने हो क्या। मिठो भए पनि नमिठो भए पनि मिठो गरेर खानुपर्छ है खाँदाखेरि, त्यही भएकोले म खानु हेरेको यहाँ। यसरी पनि खाने, यत्रो टाढोबाट लिएर आएको चाउचाउ यार झाकोस् भनेर। अब होइन, अहिलेको लागि भयो, अब बेलुकीको लागि हामी गएर चाहिँ अब बिरयानीको सामानहरू सबै लिएर आउनुपर्ने हुन्छ, अनि चट्ट बनाएर फेरि बेलुकी खाने हो क्या। अनि अब चाहिँ हामी तलतिर चोकतिर जानुपर्ने हुन्छ,
अनि सामानहरु चट्ट लिएर चाहिँ आउने बिरयानी बनाउने हैन अनि बिरयानी फेरि मुर्गी बिरयानी के चिकनमा अनि चिकनमा चट्ट बनाएर खाने हो हैन मेरो चाहिँ फेरि फेभरेट हो के चिकन र मच्छी भनेपछि चाहिँ मेरो फेभरेटमा परिहाल्छ फेरि त्यो चाहिँ तर मलाई चाहिँ चिकन लास्टै मन पर्ने भएकोले गर्दाखेरि आज खाने हो चिकन बिरयानी मरसालिना तौतिर जाने चोकमा अनि उसको ठेका छुट्टी हुन्छ हैन अनि छुट्टी भएपछि त अब फेरि चोकतिर गर्नु पर्यो नि त अब हामी दुई जना जादैछौँ चट्ट लाएर चोकमा हैन अनि त्यसपछि टक्क त्यहाँ कसको दोकान माइलाको दोकान पाउँछ होला है त्यो लम्बा राइस के लम्बा राइस गाइज लम्बा राइस अनि त्यसपछि मुर्गी चाहिँ मासतिर पाउँछ अनि माइलाको पनि पाउँछ होला त्यो बिरयानीको सामानहरू पनि होइन मरमसलाहरू पनि त्यो पनि किनेर टक्क लाएर लिएर आउने हौ सस्तो सस्तो सामानहरू पाउँछ क्या होलसेलमा अनि तपाईँहरू पनि आएर यहाँबाट सामानहरू लानु सक्नुहुन्छ होइन हामी पनि यहीँबाट सामानहरू लान्छौँ अनि अझ चिनजान भएपछि अझ सस्तो दिनुहुन्छ होइन मलाई अनि अनि ल चामल चाहिँ यही हो होइन एक केजी चामल टक्क बिरयानी बनाउने कति रुपियाँ पऱ्यो केजीको 170 ओन्ली 170 मात्रै केजीको हाम्रो यहाँ अब माइला दाईको गोडाउनहरू पनि देखाइदिउँ न त है माइला दाईको गोडाउनमा त है अब हामी त सामान लगिराख्छौँ यति धेरै छ नि है सामानहरू आमा मुराईहरू यत्रो थाक थाक छ क्या अनि त्यतिकै सस्तोमा दिनु सकिन्छ त गाई छ नि होलसेल हो नि त यो अनि होलसेल चलाउनु पनि गाह्रो छ नि हौ लगानी धेरै लाग्छ है अनि एकदम थोरै पर्सेन्ट खाएर चाहिँ बेच्नुपर्ने हुन्छ अब गोडाउन त यति मात्र होइन अरू अरू ठाउँ पनि छ यो चाहिँ दाईको छेउकै गोडाउन भएकोले गर्दाखेरि मैले देखाइदिएको लगाइ हामी चाहिँ एकदमै सस्तो मस्तो पाउने ठाउँबाट चाहिँ अब निस्किसकेको छौँ बाहिर होइन मरमसलाहरू सबै अनि अब बनाउने तयारीमा आधा केजी चामल बेसार नुन धनिया पाउडर जिरा पाउडर कश्मीरी खोर्सानी कलरको लागि बिरयानी मसला दही लसुन र अदुवाको पेस्ट अब यसलाई मजाले मिक्स गर्ने हो चट्टा पारेर होइन ओके यो मिक्स भइसक्यो अब यसलाई छोपेर राख्ने 15 मिनटको लागि
गरम मसाला टमाटर र हरियो खुर्सानी Lalu lagi kagati, sama lalnya toko. Lagi aja, abah biryani ready bawa ya, na. Abah cetta, mie agak rakhaniyo. Ani video lantih sama berdin bokma, tapi lagi supply. Dere dere dani mat. Abah firi orang video mau berdin posta. Tetin jalan lagi. Bye bye.